My love film का प्रमुख आकर्षण वहाँ यो कार्यक्रम को विशेष व्यक्तित्व पनि हुनुहुन्छ यो चलचित्र My love रवि सिंह काठमाडौँ का वहाँ निर्देशक हुनुहुन्छ र उहाँको बारेमा जानकारी दिनु पर्दाखेरि वहाँ जापानको टोकियो युनिभर्सिटीमा चलचित्र पढ्ने वहाँ पाठ्यक्रम गर्नुहुन्छ चलचित्रको फिल्मको वहाँ प्रोफेसर हुनुहुन्छ र त्योभन्दा हाम्रो लागि महत्त्वपूर्ण कुरा उहाँले नेपाली चलचित्रको इतिहासमा पिएचडी गर्नुभएको छ अर्थात् नेपाली चलचित्रकै बारेमा उहाँले पिएचडी गर्नुभएको छ उहाँ माई लभ चलचित्रका निर्देशक र आजको यो समारोहको विशेष व्यक्तित्व निर्देशक डक्टर तुलसिका के इन्द्रजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीसँग अन्य केही विशिष्ट अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यहाँ आसन ग्रहणका लागि अनुरोध गर्छु सबैभन्दा पहिला म यहाँ निम्त्याउन चाहन्छु गौरी सुन्दर भोजी नेपाली चलचित्र क्षेत्रका एउटा स्थापित व्यक्तित्व हुनुहुन्छ उहाँ विशेष गरेर फिल्मको क्षेत्रमा उहाँको लामो योगदान छ र मानवसँग पनि उहाँ गाँसिनु भएको छ त्यसै गरेर वरिष्ठ पत्रकार विजयरत्न साकेज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु विजयरत्न थुनाराजलाई म हार्दिक अनुरोध गर्छु र अब म विशेष यहाँ चाहिँ ठाउँको अभावले गर्दाखेरि म यहाँ नाम लिन्छु हाम्रा विशेष अतिथिजीहरूलाई र यहाँहरूले यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु र हामीसँग अहिले यहाँ हुनुहुन्छ सामिप्य राज तिमलसिंह समीक्षक समाजको उहाँ महासचिव हुनुहुन्छ र पछिल्लो समयमा निकै रुचाइएका स्क्रिप्ट राइटर हुनुहुन्छ उहाँ र यसै गरेर वरिष्ठ युवा पत्रकार किनभने मैले वरिष्ठ पनि जोडे किनभने उहाँको लामो योगदान छ युवा यस अर्थमा कि उहाँ अझै पनि युवा हुनुहुन्छ वरिष्ठ युवा पत्रकार राजन घिमिरे र यसै गरेर चलचित्र पत्रकार सङ्घका सचिव समीर बदानीज्यूलाई पनि म आशा विशेष सक्रियतामा आज यो समारोह गर्नका लागि हामी सम्भव भएका छौँ अवगत गराउन चाहन्छु यो कार्यक्रम यसरी हामीले इन्फर्मल रूपमा यति हतारोमा यो कार्यक्रमको आयोजना गर्नुको पछाडिको कारण पनि त्यही हो किनभने यति धेरै जापानी कलाकारहरू यहाँ आइसक्नु भएपछि प्रेससँग हामीले किन उहाँहरूसँग साक्षात्कार नगर्ने नगराउने भन्ने उद्देश्यले हामीले यो दुई दिनको तयारीमा यो कार्यक्रममा हामीले आयोजना गरेका थियौँ र यसमा समीर बलामीजीले निकै ठुलो भूमिका खेलिदिनु भएको छ र हाम्रो तर्फबाट उहाँले गर्नुभएको निन्दालाई यहाँहरूले सहर्ष स्वीकार गरेर यहाँहरू आइदिनु भएको छ यसप्रति यहाँहरूलाई फेरि फेरि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र माई लभको बारेमा म केही जानकारी फेरि पनि जोड्न चाहन्छु यसको निर्देशक तोसिया के हुनुहुन्छ मैले अघि नै भनिसकेँ उहाँ टोकियो युनिभर्सिटी उहाँ फिल्म प्राध्यापन गर्नुहुन्छ र अर्को हाम्रो लागि महत्त्वपूर्ण कुरा उहाँले नेपाली चलचित्रको 60 वर्षको इतिहासलाई अध्ययन गरेर नेपाली चलचित्रमै उहाँले पिएचडी गर्नुभएको छ यस अर्थमा पनि उहाँ हाम्रो लागि विशेष व्यक्तित्व हुनुहुन्छ हाम्रो लागि चलचित्र अध्ययन गर्न चाहने हाम्रा लागि पनि उहाँ सोर्स पर्सनको रूपमा रहनु हुन्छ हुनुहुन्छ र रहनुहुनेछ भन्ने पनि मलाई लाग्छ र यसमा डिओपी गौरीसँग भोजुङ जीको छ यसै गरेर यसमा सिनेमाटोग्राफी नारायण ऋषिले गर्नुभएको छ तथा जय ओझाको छ यसमा र स्टिफले जय ओझासँगै डक्टर तुषा केतुले गर्नुभएको छ र यसमा सङ्गीत दिनेश सुनामको रहेको छ ब्याकग्राउन्ड स्कोर पनि उहाँकै रहेको छ र कलाकारहरूमा गणेश लामा यसको लिङ्क भूमिकामा हुनुहुन्छ यसै गरेर पुरानो चलचित्र कुमारीकी नायिका चैत्य देवीलाई पनि हामीले यसमा विशेष भूमिकामा हामीले हेर्न पाउनेछौँ र यसै चलचित्रबाट शीतल श्रेष्ठले डेब्यू गर्दैछ चाँदनी लामा पनि यसमा नेपालको तर्फबाट कलाकार हुनुहुन्छ बबि लिम्बू र राम भोजु नेपाली कलाकारहरू हुनुहुन्छ र यसमा मैले अघि पनि भने जापानी कलाकारहरू पनि यहाँ हुनुहुन्छ जापानी कलाकारहरूमा यु हयाता उहाँ पनि
यसमा मुख्य भूमिका हुनुहुन्छ। यो न्यायपालाई पनि म उठेर आफ्नो परिचय दिनका लागि म अनुरोध गर्छु। र त्यसै गरेर रिबन मुसुतानी पनि यसमा हामीले लिड भूमिकामा हेर्न चाहन्छौँ, के अरे देख्न सक्छौँ। उहाँ यी सबैजना चाहिँ जापानमा चलचित्र क्षेत्रमै सक्रिय हुनुहुन्छ। हामी यो कार्यक्रम सकेपछि उहाँहरूसँग अन्तर्क्रिया पनि हामी गर्न सक्छौँ। यस्तै गरेर सुतारो मन्सुतामा र यस्तै गरेर पनि हामीसँग हुन त म जापानमै बसेर आएको मान्छे तैपनि उहाँहरूको नाम उच्चारण गर्नलाई चाहिँ गाह्रो भइरहेको छ। त्यसै गरेर ठाकु मियामोतो पनि हुनुहुन्छ हामीसँग र उहाँ यसमा कलाकार पनि हुनुहुन्छ र उहाँले यसमा बिफेक्स सुपरभाइजरमा पनि काम गर्नुभएको छ। जापानमा त्यहाँको फिल्म क्षेत्रमा पनि उहाँले विशेष गरेर मिनिचर त्यसमा पनि स्पेसली फिल्मको काम उहाँले गर्नुहुन्छ र भनिएको छ। तर पनि हामी सबैको एउटै चासो छ, हामी सबैको मनमा एउटै जिज्ञासा छ, जापानी निर्देशकले नेपालमा आएर नेपालको सम्पदाको बारेमा यहाँको भूकम्पपछिको वस्तुस्थितिका बारेमा किन चलचित्र बनाउन खोज्नुभयो र त्यसको नाम माई लभ किन राख्नुभयो, यसबारेमा छोटो प्रकाश पारिदिनुका लागि म निर्देशक डाक्टर तुलसी अकेजीलाई म हार्दिक अनुरोध गर्छु र उहाँसँग इन्टरप्रेनर चाहिँ उहाँसँग उहाँको चाहिँ दोभाषीको भूमिका निर्वाह गर्नका लागि आजका हाम्रा सभापतिज्यू गणेश लामालाई पनि म अनुरोध गर्छु। नमस्ते, रिफ्रेन गेन्टलमेन, थ्याङ्क यू फर मिटिङ टुडे प्रेस मिटिङ, थ्याङ्क यू भेरी मच। एन्ड एट फर्स्ट आई वुड लाइक टु से ओमिमाई भन्दाखेरि ठिक अब हाम्रो नेपालीमा भन्ने हो भने त्यो छँदै छैन होइन, जस्तै कि कसैलाई दुःख पऱ्यो, हामीहरू नेपालमा भुइँचालो गयो अनि त्यो जापानिज साथीहरू हरेकको घरमा गएर के भयो कस्तो भयो बुझ्ने जाने चलनलाई नै ओमिमाई जाने भन्छ। For successful people or big earthquake in the Arab treaty with the motion. So it's a humankind developing but every year natural disaster kills many people. But love is one most important value. I believe. So I produce product is this. त्यो भुइँचालोमा परेर होइन संसारमै त्यस्तो भुइँचालोमा परेको धेरै मान्छेहरू मर्छन् तर बाँच्ने चाहिँ नि बाँचिरहन्छ त माया भनेको चाहिँ सधैँ बाँचिरहन्छ, त्यसलाई नै लिएर चाहिँ नि यो फिल्म माई लभ चाहिँ नि बनाउनु मेरो चलचित्र हेर्नु। डक्टर कुशाकेको यस चलचित्रका उहाँ निर्देशक हुनुहुन्थ्यो र उहाँले यसभन्दा अगाडि फिल्म क्रिएसन नेपालकै ब्यानरमा सिरिजको फिल्म चलचित्रको पनि निर्देशन गर्नुभएको थियो र यसरी हामीसँग यसै चलचित्रका कलाकार चाँदनी लामा पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म यथास्थलमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सर एउटा क्वेसन उहाँलाई सोधिदिनु, यहाँ मित्रले सोधिहाल्नु हो, उहाँले चाहिँ जापानमा पनि फिल्म बनाउनु भएको छ कि नेपालमा मात्र आएर बनाउनु भएको हो कि भनेको? उहाँले जापानमा पनि बनाउनु भएको छ। इन्डिपेन्डेन्ट कमर्सियल मुभी चाहिँ बनाउनु भएको छैन, इन्डिपेन्डेन्ट मुभीहरू चाहिँ नेपाल नेपाली सहीसँग के छ भन्दा सिका ओसिएन खाने नेपाली
の、まあ、彼が非常にいい学生だったので、ネパールのことをだんだん好きになって、一度ネパールに行きたいと思って、そこに来ました。20年前に来て、でそこでネパールの人々が大好きになったので、マレキバのジョニー・ユニバーシティマ・パラワンさん、東京ユニバーシティ・オブ・インフォメーション・サイエンス。やつに、ハンドネパールバディエグザン・ビザの2人ですね。最初に1人、行って、その後でまた1人。でも、2人で行って、パイラー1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 人で行って、वाले यो नेपाली मै नेपाली फिल्म बनाउने भनेर सोच्नु वाले यो नेपाली फिल्म मात्रै बनाउनु भएको छ कि अरु क्षेत्रको अरु देशको कन्ट्रीको रोमेडी ट्याग पनि गर्नुहुन्छ सिन सेवा फर्स्ट टाइम गुगु सिकु ताकि त सिन सेवा फिल्म बनाउनु भएको छ नि नेपाल वाले चाहिँ नेपालको मात्रै बनाउनु भएको छ अरु देशको बनाउनु भएको छैन それの本気みたいなのは大体子供も合いますかちょっとあのストーリーをあのこの映画は10年前に作ったカタパラリの続きです。でガレス・ダマさんはネパールで、古い建物を、まあ、保存する KVPT の部長さんの仕事をしています。で、その彼が日本に、来ている間にネパールの地震が起こる。それで、プラナムハルハル、サキバヤル、ボブナ、ステメンスがいらっしゃる。で、キャラクターに、ジャパンマジャンダケリ、ヨマイラブマジャン。で、キャラクターに、リノワザ。で、キャラクターに、ジャパンマジャンダケリ、ネパールのポジャロベコンサ。で、ポジャロマークは、ジャパニスチームル、JDR バネ、ジャパニスレスキューチームル、アンバティア。で、レスキューチームル、アルサンミレラ。チャイニーモダテピザーザーナキリモダテリコデタラ。テセマティポーバナユー。ユーチャイニーハンライエリガガーバーバキュー、ファストパウダー。アバイスマチェニー、ジャカンサンガ、ジャキジャサンガ、ジャキゼムリコ、ジャキミメイ、ネパリアサン、ネパリメイ。アバイヤネパーマテカンガー、ホール、ジャキンハルコバニー、ネパリメイドアバイヤーサン。ジャパンガー、ジャパンメイドアバイヤー。विशेष गरेर हलिउडमा बनेका स्तरका चलचित्रहरू पनि जापानमा निर्माण हुन्छन् त्यसैले उहाँहरूसँग यहाँका केही जिज्ञासा छन् भने यो अवसरलाई सदुपयोग गर्न सक्नुहुन्छ जापानिज कलाकारहरूलाई उता पनि फिल्म खेल्नु भएको छ कि नेपाली खेल्दा के भयो एक एक भिडियो जति बोल्न लगाउनु दुईजना हामीले प्रश्न भनौँ अरू सबैमा ठिक छ नमस्ते सर्वप्रथम त है सबैलाई मेरो नाम चाहिँ सुनिता लामा मेरो चाहिँ यो फर्स्ट फिल्म हो तर भन्दाखेरि के भन्छु भनेदेखि माई लभ चाहिँ यस्तो मुभी बनायो कि हाम्रो नेपाललाई छ नि संस्कृति अनि प्रेम अनि त्यो कल्चर सबै मिलाएर बनाएको छ अनि जस्तै डिफ्रेन्टमा प्रेम सबै हुन्छ नि त्यो खालको मुभी चाहिँ बनाइएको छ अनि यसलाई चाहिँ भनिन्छ अब जापानिज र नेपाली दुइटा डबिङ गरेको छ तर यो हेर्दाखेरि यस्तो रमाइलो हुन्छ कि मैले चाहिँ मैले भन्नुभन्दा नि तपाईँहरू खुद गरेर हेर्दाखेरि राम्रो हुन्छ है तर यो चाहिँ एकदमै राम्रो मुभी बनेको छ कि राम्रो मुभी बनेको छ अनि प्लस मैले चाहिँ फर्स्ट टाइम डेब्यु गरेको हुनाले अब यसलाई चाहिँ मैले सकेसम्म आफ्नो मेहनत चाहिँ गरेको छु यसमा चाहिँ धन्यवाद この映画を通して、ネパールに来れたことを大変光栄に思っています。よう、バナナのバナナケーションパンダ、ラネパールマウンドのライトのエレニクシーライト。マイラブというタイトル通り、たくさんの愛がこもった作品になっておりますので、皆さんそれぞれ家族愛、恋人を思う愛、愛国心、いろいろなものを感じ取っていただけると嬉しいです。ダニエル。उहाँले भन्नुभयो कि जस्तै यो फिल्ममा माई लभको टाइटल जस्तै लभ देखाइएको छ र त्यो लभ चाहिँ नि आमाको लभ साथीभाइहरूको लभ र आफ्नै प्रेमिकाको लभले देखाइएको छ र त्यो त्यही लभ गर्दै जाने हो भने राम्रो हुनेछ र नेपाल नेपाल रहेका दो यो
नई फंगाए मसान तो दादा नेपाल जिन देश में शिलो तैयार करती नेपाल नष्ट हुआ सुकोई सांग के में फ्रेंड ली थे すごく楽しめて 役に演じることができました हाम्रो नेपालीहरु टिमसँग काम गर्न पनि धेरै नै निरन्तर भएकोले उहाँलाई चाहिँ धेरै खुशी लाग्यो नेपाली फिल्म खेल्नु हुन्छ नि उहाँ आज दिन त नेपाली फिल्म मन्दा अनि मसी नेपाली रहेगा हो अ अफर सारे तर यही हो त त्यही यही त हो म हेर्छु ネパールの英語を勉強しますか？ネパール語を少しずつ覚えてるんですけど ちゃんと喋れるようにもなりたいので、ぜひ覚えさせていただければと思います。ワネさんね、ネパリ語だってすだ、あのね、ただ、ケイサブダウルタイに違いぶさ、絶対ボツで、ただ、テストオファーあるテストチャンスあるね、もう、ちょっと、はい、どうぞ。あ、ナマステ。ナマステ。 何喋ったらいいの？あの、まあ、ネパール人と一緒に、こういう映画を作るとき、一緒に仕事やってて、どういう考えますか？だから、自分がさ、どういう思ったんですか？それをちょっとお伝えしてくれれば。そうですね。あの、ネパール初めて、来たんですけども、まあ、今回2回目ですが、とても、すごい、気候もいいし、すごく人も優しかったし、 一緒にその仕事をして、とても勉強になるし、なおかつ楽しかったですね。はい。ワンタイネ、ユー、イスパリコレラドスロポタウンゴリ、エクチュティ、ファイラ、フィディングラギリ、シューティングラマ、アイレツタイネ、ユー、ブロユー、シャノ、プレスミックス、オコナヨンバンサー。ラ、ザキパリワレン、ハミサンヤ、アイラカムガレ、ザパンマプニカムガレ、ハムユニクス、ネパリバイオリエンサー、 エクダムヘルプル。だけど、エクダムヘルプル。はい。それだけ？結構、そうだね。それだけ。まあ、ケイ、プレスタガンの、ちょっと、じゃあ、ジュリケイはどうなんだ。ナロステー。ナロステー。モモが美味しい。 ブズノ？モモが美味しい、モモミトラギョレ。バイシー、わかる？スイギュのですか？バスのですか？どっち？両方。両方。あ、バイシーとかにさっぱりくるだね。初め、始めまして。 ネパールに初め誘われて来たんですけども、やっぱり知り合いにネパール人の方がいまして、すごい働き者っていうイメージがあって、しかも信頼のおける仲間っていうイメージはずっと持ってまして、で実際ネパールっていうのを誘われてどういうところなんだろうって来てみたら、もう食事は美味しいし、仲間はすごい素敵だし、 もう毎日がここ楽しくて、もうこんなもうずっといたいなっていう気持ちにさせてくれる場所です。で、今回この映画を通しまして、まあ、やっぱり皆さんに必ず一度見ていただきたいなと、やっぱりマイラブ、自分のその愛すべきものっていうのを再確認してもらえる映画だと思いますので、ぜひとも 見ていただけたら。ネパールに来た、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 ネパ
मोमो भयो हरेक चीज मिठो रहे हरेक दिन उसले एकदम इन्टरटेनमेन्ट गर्नुभयो अरे उहाँले र जुन अहिले यो मुभी बनाउनु भएको छ माई लभको यहाँहरूले हेरेर मन पराइदिनु हुन्छ कि भन्ने आशा राख्छु ボロボロになっている街並みとかを見てすごくショックを受けたんですけれども、自分にガラルパッキーフォー町のビハールとできるだけサークルが来て、私はスタマガイラカセイコンバーバッキーラーとして、ノーマガイラスティングのパターンが来て、ノーラマイルフィルムが。アミセンタスティングのピザーキー、バンラーバネラー、トゥー、エクタム、ウライサークルが来て、ディファニー、ハディスクル、スケジュールバター、ジャスティングがいい、バリシティラー、ヤー、アクトラウンケティクトゥーバンティケン、ネチュー、マチサメネチュー。अब यहाँ हाम्रो गाई पनि सँगै बसेछ, कुकुरहरु पनि सँगै छ, मान्छे पनि सँगै छ, हैन सबै एक एक एउटै नेचरमा बसिरहेको छ, त्यो हेर्दा के कुरा छ मलाई हैन के त्यसैले यो फिल्म चाहिँ हेरेर कुनै गा बित्दैन नि त के मोटो कोरियोगा सँगै भयो मैत्री हाम्रो नेपाल र जापानको मैत्री अझै बलियो हुन्छ कि त्यो फिल्मले गर्दा फेरि भनेर लागेको छ यहाँहरूले हेरिदिनु होला मेरो गाडी पनि त्यो डाँडै पुरै पहाडै भट्काएर मेरो गाडीलाई पनि उहाँले हो मिनिचरको डाइरेक्टर हुनुहुन्छ जापानमा मिनिचर सम्बन्धी काम गर्नुहुन्छ僕はあの伊藤監督と20年代の友達です。で、監督が前々からカトマンズの方々と映画を撮ってらっしゃるっていうことを知ってまして、で今回お誘いを受けて非常に光栄に思いました。で実際にあのネパールの方々と一緒にお仕事をさせていただいて、で全然もう本当に離れた国なんですけども、アスタミチャルウェイコカーバーキューコティオティンタキューレディーニアサマダギューニサーバーディージェスパチー、ヤハラハミキン、フィルムサンディカングラギリ、ワンフィルムリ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 प्रश्न भएको छ यहाँको मनमा पनि यसको जिज्ञासा भएको होला, यसको सबैभन्दा राम्रो उत्तर चाहिँ सम्भवतः यस चलचित्रका छायाङ्कन निर्देशकबाटै हामी पाउँछौँ। त्यसैले म आदरणीय गौरी दाईलाई प्रश्न गर्न चाहन्छु, त्यो कठिन अवस्थामा जतिखेर चाहिँ कतिखेर भूकम्प जान्छ, कहाँ चाहिँ कति मान्छे पुरिएको छ भन्ने त्यो किसिमको एउटा नेपाली विशेष गरेर काठमाडौँको मनोदशा भइरहँदाखेरि यहाँहरूले छायाङ्कन गरेर त्यसलाई पर्दामा उता आफ्नै आँट र दुस्साहसै भन्छौँ त्यसलाई कसरी गर्नुभयो र त्यसको अनुभव बारेमा केही कुराहरू राखिदिनको लागि म अनुरोध गर्छु। अब म तपाईँको प्रश्नलाई भन्नुपर्दा के भने, हामीले अब साँच्चीको भएको घटनाले खिचेको त पक्कै पनि होइन, होइन हामीले धेरै जस्तो चाहिँ ड्रामेटिक ड्रामा सिनै गरे हो र हाम्रो मियागोटो सालले स्पेसल इफेक्टबाट धेरैवटा कुराहरू चाहिँ उहाँले देखाउनु भएको छ, धरहरा ढलेको अनि मोटर पुरेको मान्छे पुरेको यी सबै कुराहरू सबै क्रिएट गरेको हुनाले यो साँच्चीको डकुमेन्टेसन गरेको चाहिँ होइन, फिल्मै फिल्मै जस्तै गरेर खिचे हो, सिन बनाएर बनेको बनाएर खिचेको सिनहरू नै हो धेरै जस्तो। अब जापान जाँदाखेरि पनि जापानमा खिचेका कुराहरू पनि नेपालसँग रिलेटेड जिडिआर ग्रुपले उहाँबाट आउँदाखेरि कति कष्ट गरेर कष्ट भयो उहाँहरूले नेपाल आउनलाई र नेपाल आएर कहाँ कहाँ गएर के गर्नुभयो भन्ने कुराहरू चाहिँ जापानिज आर्टिस्टहरूबाट देखाइएको छ। नेपालीको लागि मेरो विचारमा के हुनसक्छ भने, यो एउटा अब हामीले साँच्चीकै गएको भैचालक गएकै बेलाको फुटेज चाहियो भने त पाइन्छ होला, तर त्यस्तो फिल्म बनाउन हामीले आफैले बनाउनु पर्दा चाहिँ गाह्रो छ, त्यो अन्त दस्तावेज जस्तो रहन सक्छ जस्तो मलाई लाग्छ। धन्यवाद। आफ्नो अमूल्य समय छोडेर यहाँ आएर यति गरिदिनु भयो त्यसको लागि म धेरै आभारी छु। अरू के भनौँ, भोलि यहाँहरूलाई राष्ट्रिय सर्वगृहमा हाम्रो पहिलो सो हेरिदिन आउनुहुन अनुरोध गर्छु।